दिपेन्द्रले दरबार हत्याकाण्ड गराएका होइनन् भन्ने कुरा पूर्णतया सत्य कुरा हो। दरबार हत्याकाण्ड कसले गरेको भन्ने यिनीहरू सबैलाई थाहा छ। त्यो नेपालभित्रका मान्छेले गराएको होइन, त्यो नेपालभित्रको मान्छेले गराएको होइन। भुत्रुनु भात्रु के भेटिन्छ अब छानबिन गर्ने। राजा ज्ञानेन्द्रले मैले न्याय पाइनँ भनेर त उहिले भनेको यी राजनीतिक दलहरूलाई थाहा छ नेताहरूलाई कसले गरेको दरबार हत्याकाण्ड भन्ने थाहा छ, तर कसैले पनि भन्न सक्दैनन्। माधव नेपाललाई नै छानबिन समितिमा राखिएको हो नि दरबारले। अनि माधव नेपाल छानबिन समितिमा राखेका बेला चाहिँ विदेशीले नबस भन्ने इसारामा आएपछि जसले हत्या गरेको थियो त्यसले इसारा गर्यो उनलाई नबस भन्यो, उनी भागेर बाहिर निक्ले। अब डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगन्जमा पुगेर जुन खालको अभिव्यक्ति दिनुभयो, खास गरेर दरबार हत्याकाण्डसँग सम्बन्धित रहेर 22 वर्षपछि राजाले मुख खोल्नुको अन्तर्य के होला र त्यसको काउन्टर दिँदै अहिले आएर प्रधानमन्त्री प्रचण्डले यो तेस्रो कार्यकालको बेलामा चाहिँ राजाले गलत बोले, यसको छानबिन हुन्छ, दरबार हत्याकाण्ड छानबिन हुन्छ भन्नुको अन्तर्य के होला? डाक्टर साहब यहीँबाट प्रवेश गरौँ। अब त्यो त अब उहाँहरूलाई नै थाहा होला है। प्रचण्डले छानबिन गर्नुपर्ने कुरा त त्योभन्दा पहिले मदन भण्डारीको हत्याकाण्डको छानबिन गर्नुपर्छ, जसको हत्यारा को हो भनेर सार्वजनिक बयान दिइसकेर सार्वजनिक रूपमा आइसकेका घटनाहरू छन्। त्यो प्रमाण भइसकेका र हत्यारा पत्ता लगाएर कारवाही गर्नुपर्ने कुरा चाहिँ त्यो गरेको छैन। त्यसपछि जनयुद्ध कालमा का 17,000 पीडितहरूको कुरा यतिका वर्षसम्म काँचै राखेको छ। तिनीहरूको पनि हत्या नै हो। ती हत्याको कुरा चाहिँ छानबिनै गरिएको छैन। जो गर्न मुख्य जिम्मेवार उनी आफै हुन् र उनी आफै अपराधी पनि हुन् सर्टेन मात्राको। अब त्यसपछि अरू सबै काम कुराहरू जति देशमा भइरहेका छन् ती सबै काम कुराको छानबिन गर्नुपर्ने काम कुराको सङ्ख्या देशमा स्थानीय इकाइले गरेका आयोजनाको टोटल कुलभन्दा छानबिन गर्नुपर्ने सङ्ख्या नेपालमा धेरै भइसकेका छ। सत्तामा बस्नेहरू नै धेरै अपराधका बिन्दुहरूमा परिरहेका छन्। अब त्यो अवस्था एकातिर छँदै छानबिन गर्ने हो भने यो चाहिँ राजदरबार हत्याकाण्ड छानबिन त गर्नुपर्ने हो नि। गर्नुपर्ने माधव नेपालले उहिले छानबिन गर्नु भने तत्कालै भनेका हुन् नि। माधव नेपाललाई नै छानबिन समितिमा राखिएको हो नि दरबारले। अनि माधव नेपाल छानबिन समितिमा राखेका बेला चाहिँ विदेशीले नबस भन्ने इसारामा आएपछि जसले हत्या गरेको थियो त्यसले इसारा गर्यो उनलाई नबस भन्यो, उनी भागेर बाहिर निक्ले। अब त्यो कुरा त अहिले सबै आएको भने यो जवाफ त के हो भनेदेखि राजनीति नेताहरूले झुट र अफवाह कुराहरू थुप्रै बोलेका छन्। राजा ज्ञानेन्द्रले मैले न्याय पाइनँ भनेर त उहिले भनेको नि। राजाले कहाँ न्याय पाउने? सर्वोच्चले कारवाही गर्दैन, मुद्दा पनि लाग्दैन। अनि त्यसपछि मुद्दालाई सबैले गल्ती गरेकोमा सबैलाई ठाउँ छ। पुलिस छ हैन, विशेष गुप्तचर विभाग छ, विशेष अधिकारीहरू हुन्छन्, स्थानीय प्रशासन हुन्छ, केन्द्रीय प्रशासन हुन्छ, मन्त्रालय विभाग हुन्छ। तिनीहरूले न्याय नदिए अदालत हुन्छ, अदालतका पनि तह छन् न्याय पाउने ठाउँमा। अब त्यो सबै ठाउँमा न्याय नमाग्ने गरेर चाहिँ न्याय नदिई नपाएको कुरा त राजा ज्ञानेन्द्रले उहिल्यै गरेका हुन्। त्यो न्याय दिने भनेको, राजालाई न्याय दिने भनेको जनताले हो। जनताले त्यसबेला न्याय दिन सकेनन्। जनता देशै रणभुल्लमा पर्यो। दरबार हत्याकाण्डको कुरा मात्रै होइन कि हरेक किसिमको जसरी राज संस्थाबाट निकालियो, गद्दीबाट लगियो, अधिकारहरू खोसिए, यी सबैको कुरामा चाहिँ तुक त छैन नि, त्यो रूपमा आइरहेका छन्। त्यस हुनाले यो चाहिँ प्रचण्डले भन्ने कुरा चाहिँ र राजाले न्याय पाइनु भनेर त अहिले मात्रै भने होइन। न्याय पाएन भने त दरबार छोड्दै बेला हाँसी छोडेर मैले चाहिँ न्याय मैले पाइनँ भने त त्यसै बेला पनि भनेका हुन् नि। एउटा आशंकाको सुई नि डाक्टर साहब कि अहिलेको बालवाला राज परिवारलाई चाहिँ सबै बाँच्ने अथवा ज्ञानेन्द्र शाहको परिवार जति सबै रहने, अरू नरहने भन्ने कोणबाट हामी माथि लान्छनाहरू लगाइए भन्ने ज्ञानेन्द्र शाहको जिकिर देखिन्छ पूर्व राजाको। यतापट्टि राजनीतिक दलहरूले चाहिँ दिपेन्द्रले हत्या गरे भन्ने कुराहरूमा पत्याउन कति पनि उनीहरू आश्वस्त छैनन्। केपी शर्मा ओलीले पनि के भनिदियो भने दिपेन्द्रले दरबार हत्याकाण्ड मचायो वाहियात
यो खालका तर्कहरू जुन गराएका होइनन् भने अब म त्यसमा सहमत छु। केपी ओलीले दिपेन्द्रले दरबार हत्याकाण्ड गराएका होइनन् भन्ने कुरा पूर्णतया सत्य कुरा हो। हजुर, तर त्यो भन्ने मान्छेले कसले गरेका हुन् भनेर भन्नु पर्यो नि त, होइन? कसले गरेका हुन् भन्ने थाहा छ नि, थाहा पाएर एउटा प्रधानमन्त्री भइसक्यो मान्छेले कुरा चपाएर लुकाएर बस्न पाइन्छ? यी राजनीतिक दलहरूलाई थाहा छ नेताहरूलाई कसले गरेको दरबार हत्याकाण्ड भन्ने थाहा छ, तर कसैले पनि भन्न सक्दैनन्, कसैले पनि भन्दैनन्। अब जसरी महाकाली नदीको कालापानीको भूभाग बारेमा बोल्न सक्दैनन्, जसरी नेपालको सीमा मिचिएको बारेमा बोल्न सक्दैनन्, जसरी नेपालले पाउनुपर्ने पारवहन सुविधा चाहिँ अन्तर्राष्ट्रिय कानुनअनुसार पाउनुपर्ने पारवहन सुविधाको बारेमा बोल्न सक्दैनन्, त्यसैले दरबार हत्याकाण्ड कसले गरेको भन्ने यिनीहरू सबैलाई थाहा छ। त्यो नेपालभित्रका मान्छेले गराएको होइन, त्यो नेपालभित्रको मान्छेले गराएको होइन। जसले राजामाथि चाहिँ अनवरत रूपमा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गर्ने, नेपालले हात हतियार किन्ने, नेपालले सीमा गर्ने, नेपालमा विदेशी सेना नराख्ने, नेपालमा विदेशीको हस्तक्षेप नसहने, कुन नेपालले नाटो सियाटोको सदस्यता नलिने, नेपालले असंलग्न तटस्थ परराष्ट्र नीतिलाई हुबहु कार्यान्वयन गर्ने कुरामा 20-30 वर्षदेखि आजको हिसाबमा भन्यो भनेदेखि 40-50, 60 वर्षदेखि जसको जो सत्ताले राजालाई दमन गर्न, बाहिरी शक्तिले जसले राजदरबारलाई दमन गर्न, राजालाई दमन गर्न, राजाको अधिकार कटौती गर्न, राजालाई चाहिँ आफ्नो इसारामा चलाउन जुन विदेशी शक्तिले चाहिँ नेपालमा भूमिका खेलेका थिए, दरबार हत्याकाण्ड तिनै खोज्ने हो भने तिनैभित्र खोज्नुपर्छ। ती अहिलेका यिनी सत्तामा बसेकाहरूको गुरु भएका छन्, सत्तामा बस्नेहरूको गुरु तिनै छन्, तिनैले सत्ता अहिले यिनीहरूलाई पनि चलाइराखेका छन्, तिनले जे भन्छन् त्यही काम यिनीहरूले गरिरहेछन्। त्यसकारण यस्तो कुरा बेतुकको कुरा गर्नु चाहिँ कुनै पनि कुराबाट मैले तुक देख्दिनँ। अहिले यो कुरा त राजनीतिक हो। नेपालमा चाहिँ यो जुन चाहिँ 30 वर्षदेखि यी तथाकथित माओवादी तथाकथित राजनीतिक दलका नेताहरूले 30 वर्षदेखि जुन भूमिका खेलेर आएका थिए, राजनीति षड्यन्त्र, म भन्छु यसलाई राजनीति षड्यन्त्रको हिसाबमा, जुन बेलामा दरबार हत्याकाण्ड भयो देन देयर गर्नुपर्ने कुरा हो, त्यसको माग गरेर तिनै पार्टीको मान्छे सत्तामा भएर प्रधानमन्त्री जाँदा पनि नगर्ने। अहिले जब नेपाली जनताले तिमीहरूले शासन असल गरेनौ, नेपालको शासन अब शासन योभन्दा राम्रो राजाले गरेकोमा थियो, तिमीहरूले राजालाई पुनर्स्थापन गर, त्यो शासन गर्न उनीहरूलाई सहभागी गराऊ भनेर जनआवाज उठाएछ। त्यो जनआवाज मत्थर बनाउनलाई यो कुरा उठाइएको राजनीतिक दाउपेच मात्रै हो। यो गर्न सक्ने भएदेखि त पहिले साबिती भएर कसले कसरी षड्यन्त्र गरेर मारेको उसलाई भण्डारीलाई, मदन भण्डारीलाई कसरी मारेको भने त प्रमाण देखिसकेका छ, प्रमाण सबै देखिसकेका छ, आइसकेका छ, कुरा गोप्य कुरा बाहिर आइसकेका छ। त्यो प्रमाण अगाडि भएको त्यसलाई पहिले चाहिँ कारवाही गर्नु पर्यो नि, त्यो छानबिन गर्नु पर्यो। यो छानबिन के गर्ने? छानबिन गर्ने कुरा त गर्ने बेलामा गरेनन्। अब चाहिँ दरबारका जहाँ हत्याकाण्ड भएका थिए ती चाहिँ सबै प्रमाणहरू नष्ट गरिसकिए, प्रमाणहरू बन्द गरिसकिए। यो त विदेशीको इसारामा बोलेको या यो चाहिँ राजालाई चाहिँ जनताको आवाजलाई मत्थर गर्न बोलेको हो। विदेशीको इसारामा यसकारण बोलेको हो कि अब प्रमाणहरू नष्ट भइसके, विदेशीले नै नष्ट गराए, नष्ट गराउने उपाय बनाए, कहीँ जादुगर, तान्त्रिक, मान्त्रिक, झान्त्रिक तमाम विदेशीले बनाएर पठाए। अनि तिनीहरूले चाहिँ प्रमाण नष्ट गरिसकेपछि अब छानबिन गर भनेर लागेछ। भुत्रुनु भात्रो के भेटिन्छ अब छानबिन गर्ने? त्यसो भए जनतालाई फेरि एउटा भ्रम छर्ने अथवा दिग्भ्रममा राख्ने प्रयोजनका लागि प्रधानमन्त्री प्रचण्डले यो फेरि छानबिन हुन्छ, ज्ञानेन्द्रले गलत बोले, यो त्यस कारणले बोलेका हुन्। यो त्यसैको लागि अब डाक्टर साहब, त्यसो भए उनीहरू राजनीतिक दलका नेताहरू, खास गरिकन प्रधानमन्त्रीको त पछिल्लो पटक आयो, त्योभन्दा अगाडि केपी शर्मा ओलीकै हेरौँ, राजा ज्ञानेन्द्र कुशको मात्र राजा हुन्, राजा थिएनन् त्यति बेलै भन्ने कोणबाट उनले जुन खालको अभिव्यक्ति दिए कि राजा ज्ञानेन्द्र कुशका मात्र राजा हुन्। त्यो त प्रचण्ड उसैलाई केपी ओलीलाई छोड्नुहोस् के, यो कुरा उसले के अर्थमा भन्यो, के बुझाएछ?
यो हावादारी बोल्ने नेतामा मलाई सबभन्दा ठुलो दुःख के छ भने नेताहरूले न राजनीति दर्शन अनुसार राजनीति सिद्धान्त अनुसार शासन गर्छन्। कम्युनिस्ट भन्नेले कम्युनिस्टको काम गर्दैनन्, पुँजीपति भन्नेले पुँजीपतिको काम गर्दैनन्, वैदिक सभ्यता मान्छु राष्ट्रवादी वैदिक शासन व्यवस्था मान्छु भन्नेले त्यो वैदिक शासन व्यवस्था मान्दैनन्। जसले जे मनलाई व्यक्तिवादी परक भएर जे मनलाई त्यही गर्ने प्रमाण पुष्टि गर्नसँग एउटा प्रधानमन्त्रीले बोलेको कुरा पुष्टि गर्नुपर्छ कि पर्दैन? त्यो पुष्टि नै नहुने कुरा वाहियात कुरा पारेर जनतालाई दिग्भ्रमित गरे। यो त यिनीहरूको खेल थियो। 10 वर्षसम्म जनयुद्ध गर्दा पनि जनतालाई भ्रमित गर्ने काम त पर्याप्त मात्रामा गरेका छन् नि। अब त्यो गर्ने काममा चाहिँ जसले उनीहरूलाई यो काम गर्न 10 वर्षसम्म लगाए, जसले नेपालको सत्तालाई मुठ्याउन चाहेर राजा भएसम्म नेपालमा मुठ्याउन सकिन्न, नेपाललाई मुदी राख्न सकिन्न भनेर अन्तिम अस्त्र स्वरूप दरबार हत्याकाण्डको साजिस रचियो। त्यो साजिससँगै अहिले यिनीहरूले बोलेका कुरा पनि त्यो साजिससँगै छन्। मैले ज्ञानेन्द्रले भनेको कुरा मलाई जनताले न्याय दिएनन् भनेको, त्यस बेलादेखि सबैले न्याय दिएनन् भनेको हो, त्यो कुरा मैले पहिले नै बोलिसकेँ। अहिले जनताले ज्ञानेन्द्रले बोलेको कुरा यी आवाज आएको कारणले बोलेको कुरा मात्रै हो। यो देशलाई यी यस्ता कुरा गरेर यस्ता कुराको पछाडि मिडिया लाग्दा मलाई सबभन्दा दुःख मिडियापट्टि छ। मिडियाले यस्ता भकुमफुसे कुरा जसलाई सार तत्त्व नै छैन, जसको फेद टुप्पो नै छैन, जसको कुनै तर्क नै छैन, त्यस्ता किसिमका कुरालाई मिडियाले चाहिँ यस्तरी उठाइ मिडियाले त जे देखिन्छ त्यसलाई रिफ्लेक्ट गर्छ डाक्टर साहब, त्यो प्रतिबिम्ब छाया प्रस्तुत गर्ने हो। झुटो कुरा बोलेको दलका कार्यकर्ता चाहिँ उनीहरूले जे बोले त्यही हो, हाम्रो महान नेताले यही भनेको ठिक हो भनेर प्रस्तुत हुने। पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि आजै केपी शर्मा ओली समकालीन राजनीतिज्ञ मध्ये दक्षिण एसियामा सर्वाधिक ठुलो नेता भनेर भन्नुभएको छ। अब यस्तै कुरा सर्वाधिक ठुलो भनेको जस्टिफाई गर्नु पर्यो कि के कारणले सर्वाधिक ठुलो हो। 1000पल्टि झुटो बोले, 1000पल्टि झुट्टा आश्वासन दिए, यो कारणले झुटो बोले भने जस्टिफाई गर्नुपर्छ हरेक किसिमको। कोही पनि म भन्छु हामी स्वतन्त्र मान्छे हो, कोही पनि अन्यायमा पर्नुहुन्न, कसैले पनि झुटो बोल्नुहुन्न, कसैले पनि अनैतिक काम गर्नु हुँदैन। त्यो नगरेको भए अहिले देशको अवस्था यस्तो दुरावस्था हुने नै थिएन। देशमा देश भन्न लायक छैन, देशमा मान्छे बस्न चाहेन, देश बस्न लायक छैन भनेर भागेर विदेशमा गएर बस्नु भएको छ। देशमा हरेक नागरिक त पहिले त जनता काम खोज्न विदेश जान्थे, काम दिएनन् यिनीहरूले भनेर। अब त विदेशबाट अब फर्केर नेपालमा आउने ठाउँै छैन भनेर विदेशमै वासस्थान गर्ने गरेर वर्षी नै 5-10 हजार मान्छे विदेशमा बस्न थालेका छन्। गत वर्ष त 71,000ले स्थायी बसोबास गरिसकेछ। अब त्यो हिसाबले बढ्दै गयो भने त्यो हिसाबले बाहिर गएको कारण चाहिँ हाम्रो कारणले, मैले त्यही पार्टीको एउटा नेताले टेलिभिजनमा बोलेको देखेँ हैन। त्यो टेलिभिजन यो जुनसुकै होस् जे होस् टेलिभिजनमा के बोल्नु भएको थियो उहाँले? हाम्रो कारणले यो सबै अवस्था आएको होइन भन्छ। अहिलेको परिस्थिति 16 वर्ष यिनीहरूले माओवादीले नै शासन गरेका छ, प्रमाण दिएको छ त्यो टेलिभिजनले। यति गतेबाट यति मितिमा छ, यतिवटा मन्त्रालय, यतिवटा विभाग सबै माओवादीले हाँकेका छ। तिमीहरूले हाँकेपछि यो अवस्था आएको, देशको दुरावस्था यस्तो भयो। 23 खर्ब ऋण पुग्यो, मान्छे 24 पुगिसक्यो। अब मान्छेको प्रति व्यक्ति मान्छेको ऋणमा 1-1 लाख रुपियाँ ऋण थपिसक्यो। नेपालका मान्छे विदेशी, नेपालमा पढे लेखा इन्जिनियर, डाक्टर, जो चाहिँ प्राविधिक उच्च नर्सेसहरू जति छन् तिनीहरू यो सत्तामा बस्नेले विदेशमा गएर ल हामी मान्छे पठाइदिन्छौँ तिमीहरूले काम देऊ भनेर चाहिँ एग्रिमेन्ट गर्दै मन्त्री युरोप अमेरिका घुमेर चाहिँ मान्छे बेच्ने एडभर्टाइज गर्दै हुन्छ। जबकि हिजो भूमिगत हुँदा यिनले आफ्ना कार्यकर्तालाई के भनेका थिए भने हामी नेपाली दास होइनौँ कसैको। नेपाल सरकारले चाहिँ बेलायती आर्मीमा, इन्डियन आर्मीमा मान्छे बेच्यो, त्यसको विरोधमा चाहिँ आवाज उठाउने यही पार्टी हो। हजुर, त्यही पार्टीका मान्छेले अहिले यस किसिमका कुराहरू गर्दाखेरि हाम्रो कारणले यो भएको होइन भने कसको कारणले भएको हो त? जस्टिफाई गर्नुपर्ने के कारणले भएको हो त? यो गर्न नसक्ने, बोल्ने जे पनि बोल्ने, त्यो बोलेको कुरालाई मिडियामा जाने अनि मिडिया मार्फत आम जनतामा चाहिँ भ्रम पैदा हुन्छ, आम जनतामा झुटो कुराको वार्ता हुन्छ। अब अहिले शिक्षाको कुरा गर्नुहुन्छ भने नेपाली भाषामा पढाउन नपाउने, गणित नेपाली भाषामा लेख्न नपाउने,
अब यी यस्ता सिल्लट कुराहरू चाहिँ गरेर आउँछ। अब वीरस्थलमा चाहिँ सयौँ वर्ष अस्पताल बस्दादेखि दिइआएको खाजा खर्च मन्त्रीले काट्छ। अनि त्यहाँ खाना खर्च, बिरामीको खाना खर्च काट्छ। त्यो पनि काटेर वर्षौँसम्म गुड लक त्यहाँको प्रशासकले, त्यहाँको डाक्टरले, चिफले, वीरस्थलको चिफले 1 वर्षसम्म ऋण काटेर खुवाइरहेको छ, उधारो खुवाइरहेको छ, तर पनि अहिलेसम्म निकासा दिँदैन। त्यो चाहिँ बजेट काट्ने अर्थमन्त्रीले काटेर मैले नदिएको भन्छ। अर्थमन्त्री पनि जिम्मेवार छ त्यहाँ देशमा। अब देश कसरी लथालिङ्गम जे मन लाग्यो त्यही गरेर लथालिङ्ग जान्छन्। अब सुप्रिम कोर्टमा न्यायाधीश हरेक पार्टीका कोटा हुन्छन्। त्यो कोटा पार्टीको मान्छेले अन्याय पनि पार्टीको पक्षमा के आदेश आउँछ त्यही अनुसार निर्णय गर्न थाले। त्यस्तो न्यायालय नेपालमा किन चाहियो? त्यस्तो संसद जुन पार्टीको नेताले जे भन्छ त्यही कानुन पास गर्ने त्यस्तो संसद किन चाहियो? त्यस्तो राष्ट्रपति देशमा किन चाहियो जुन राष्ट्रपतिले आजीवन जेल बस्नुपर्ने अपराधमा, हत्या, हिंसामा, सामूहिक हत्यामा काम गरेको मान्छेलाई आम माफी दिन्छ? त्यस्तो राष्ट्रपति हामीलाई किन चाहियो? यस्ता प्रधानमन्त्री, यस्ता मन्त्रीहरू हामीलाई किन चाहिए? त्यो किसिमको जनआवाज बाँचेका थोरै भएका नेपालमा बसेका। अब यिनीहरूसँग बहस गर्न सक्दैन। यी सिल्लट हुन्। यिनीहरू चाहिँ बेतुकका कुरा गर्ने, राष्ट्र बर्बाद गर्ने, जनतालाई बर्बाद गर्ने। यिनीहरूसँग लडेर बस्नुभन्दा विदेशमै गएर नागरिकता त्यागेर विदेशमा गएर बस्ने भन्दै विदेशीलाई अमेरिकन नागरिक भएकोलाई मन्त्री पदको दुरुपयोग गरेर अहिले समाज कल्याण परिषदको पिआर वालालाई उहाँ चाहिँ डाइरेक्टर हैन परिवार सचिव। अनि त्यो निर्णय गर्ने, त्यसले निर्णय गर्ने क्याबिनेट पनि पागल जम्मा भएको क्याबिनेट भयो। त्यस्तो किसिमको विदेशी नागरिक छ, पिआर छ, अनि मन्त्रीको छोरी छ। त्यो योग्यताको वैशिष्ट्यता केही पनि छैन, कहीँ पनि केही किसिमको गरेको छैन। अब छोरी हो कि बुहारी हो? अब यी सबै कुराको पछाडि मिडिया लाग्नु पर्यो। यी सबै कुरामा पछाडि हामीसँग सोध्ने होइन, मिडियाले को पनि बुद्धि लगाउनु। मिडिया पनि बौद्धिक जगत हो नि। तर उल्टै मिडियामा यस्ता पक्षका सत्य कुराको इतिहास लेख्यो भने कान्तिपुरले छाप्दैन। त्यो विदेशी दलालीको पैसाले चल्छ। कान्तिपुर जस्तो ठुलो पत्रिका, त्यस्तै पत्रिका चाहिँ गोर्खापत्र भन्ने पत्रिका यी पार्टीको दलालको एजेन्डा हो, एजेन्ट हो। रेडियो नेपाल एजेन्ट हो, नेपाल टेलिभिजन एजेन्ट हो। कसैलाई दिनदिनै बोल्ने गर्ने सबै कुरामा तिनै मन्त्रीका छोराको, मन्त्रीका नातिको, उनीहरूको बदफाइ गर्ने किसिमको हुन्छ। सरकारी हामीले कर तिरेर चल्छ रेडियो नेपाल, नेपाल टेलिभिजन, गोर्खापत्र हाम्रो करले चल्ने हो। त्यो चाहिँ हाम्रो कुरा बोल्ने हो कि तिनीहरूले चाहिँ पार्टीका नेताको झोले भएर बोल्ने हो? जे तिनीहरूले भन्छन् त्यही भन्ने हो। नेपाल टेलिभिजनले राष्ट्रियताको दृष्टिकोणले त्यहाँ देखिने सबैले नेपाली पोसाक लबेदा सुरुवाल लाएर बोल्नुपर्ने र महिलाहरूले साडी चोलो लाएर बोल्ने चाहिँ परम्परागत हाम्रो वैदिक संस्कारको कुरालाई त्यसलाई चाहिँ टाई सुट लाएर बोल्ने चाहिँ उनको नेताले टाई सुट लायो भने टाई सुट लाएर बोल्नुपर्ने। अनि संस्कृत भाषा नबोल्ने, अङ्ग्रेजी भाषा आधा मिसाएर नेपाली भाषा बोल्ने, यस्ता वाहियात काम पुरा चाहिँ राजनीति नेतृत्वको गलत प्रक्रियाको बस भएको छ। जसले ईश्वर मान्दैन भन्छ अनि शपथ ग्रहण गर्छ, शपथ ग्रहण गरेको कुरा मान्दैन, ईश्वर मान्दिन भन्छ। ईश्वर नमान्ने मान्छेले स्वर्ग नरक छ भनेर विश्वास गर्दैन। ईश्वर नमान्ने मान्छेले चाहिँ पाप लाग्छ भनेर डराउँदैन। ईश्वर नमान्ने मान्छेले नैतिक पतन भएर चाहिँ अखाद्य विषय खाएर, अनैतिक काम गरेर, भ्रष्टाचार गरेर, लुटेर चोरेर, बलात्कार गर्यो भनेदेखि नरकमा जानु पर्दैन भन्ने धारणा राख्छ। त्यही कारणले बलात्कार दिनदिनै भइरहेछ, त्यही कारण हत्या हिंसा भइरहेको छ, त्यही कारण त्यो नास्तिकपनका कारण भएछन्। त्यो नास्तिकपन चाहिँ मान्छेले मान्नुपर्ने, नास्तिकपन यो चाहिँ नहुनु बनाउने, आस्तिक बनाउनुको लागि त समाजलाई कल्याणकारी समाज बनाउनुको लागि पनि मान्छेलाई आस्तिक हुन्छ। त्यो खोजको विषय होइन। स्वर्ग छ, पुनर्जन्म हुन्छ भनेर मान्नुभयो भने पुनर्जन्ममा अहिलेको पाप त्यहाँ भोग्नुपर्छ भन्ने डरले पनि मान्छेले नराम्रो काम गर्दैन। त्यो छैन भने पनि, ईश्वरै छैन भने पनि ईश्वर छ भनेर पढ्नुपर्छ। त्यो त डाक्टर साहब जस्तो धर्म मासियो,
एक किसिमको अभिभावकीय भूमिकामा राज संस्था संवैधानिक दायराभित्र थियो थिएन, डर हुन्छ भन्ने थियो, त्यो पनि गयो। यी तमाम कुराहरू छन्। अब अहिलेको सङ्घर्ष भनेको राजा आउने कि नआउने, धर्म आउने कि नआउने, यो खालका कुराहरूमा छ। तपाईँ देख्नुहुन्छ अहिले राजा जता जान्छन् त्यतै जाँदाखेरि राजा आऊ देश बचाउको नारा गुन्जिए पनि यथास्थितिमा राज संस्था पुनर्स्थापनाको सम्भावना छ। किनभने राजाले जुन हिसाबले भन्नुभयो नि कि मैले देश सुखी बनोस् भनेर श्रीपेद सुम्पेको हुँ, मेरो पक्षमा आवाज उठिरहेको म देख्छु, यो खालका उहाँका जुन खालका तर्कहरू छन् त्यसले कतै काम गर्ने ठाउँ देख्नुहुन्छ कि होइन, त्यो परिस्थिति अहिले बनेको देख्नुहुन्न भन्ने लाग्छ? होइन, राजालाई त धर्म सङ्कट छ। राजा राष्ट्रवादी हुन्छ, राजा देशभक्त हुन्छ, राजा वैदिक संस्कारवादी हुन्छ। त्यो संस्कार उनको जिनमा राजा भएकाको राज परिवारकाको डिएनएमा जिनमा ब्लडको सेलमा त्यो कुरा टाँसिएको छ। जहाँ राजाले चाहेको भए सेना उनको हातमा थियो, यिनीहरूलाई ल्याएर जहिले पनि यिनीहरूलाई मानेर घेराबन्दीमा परेर यिनीहरूलाई सबैलाई भोच्न सक्ने अवस्था छँदा पनि राजाको आदेशले मागेको हो। यो प्रचण्ड र प्रचण्डको जम्मै जमात पार्टी राजाले को दयाले बाँचेको हो, नत्र त त्यही रोल्पामा नै एक सासमा पर्ने अवस्था थिए। राजामा त्यो गुण हुन्छ, तर यिनले चाहिँ भनेको मानेन भने यिनले चाहिँ उसले एउटा मन्त्रीको गाडीमा आगो लायो भनेर आगो लाउने मान्छे त कता छ कता, त्यसलाई गोली ठोकेर मारे। एउटा नाउँको विवाद भएको यो सर्लाहीको बरथमा गोली हानेर मान्छे मार्नु, यिनलाई त मान्छे मार्नु त झिगा लामखुट्टे मार्नु जस्तै छ। त्यसमा त्यो मार्ने त्यो आशयको राजामा त्यो सोच भइदिएको भए यिनलाई उहिल्यै मारिदिए भए राजा सत्तामा बसै हुन्थे। त्यो मारेनन्, ती पनि नेपाली जनता हुन्, नेपाली जनतालाई राजाले मार्न हुन्न, आफ्ना प्रजा हुन्, ती पनि मेरो प्रजा हुन्, त्यस कारण मार्न हुन्न भनेर मारेनन्। यो ज्ञानेन्द्रले पनि यहाँ आन्दोलन आएको, त्यो आन्दोलनमा त्यस्तै प्रचण्डले गोली ठोके जस्तो मासमा रोजगार पाइन भनेर रोजगार दिए भन्ने कुरा त्यो पनि नेपालमा छैन, विदेशमा जान्छु भन्ने कुरा पनि यही सरकारले अन्याय गरेर विदेशमा जान नहुने जुन वातावरण बनाएको त्यस ठाउँमा गोली ठोक्छ। त्यस्तो गोली ज्ञानेन्द्रले ठोकेको भए त्यो मत्थर उहिले मत्थर हुन्थ्यो। तर त्यही नैतिकताको आधारमा चाहिँ राज संस्था चाहियो भन्ने कुरा नेपाली जनताले अहिले बिस्तारै बिस्तारै बुझ्न थाले, बल्ल बुझ्न थालेका छन् कि त्यो माग आयो भने त्यसलाई मत्थर बनाउँदाखेरि दरबार हत्याकाण्ड अब राजाले गरेको हो, उनीहरूले भाइ मारेको हो भन्ने के प्रमाण छ? मारेको तिनलाई थाहा छ, मारेको विदेशीले हो, विदेशीलाई नेपालीले बाटो घुराइदिए, दरबारको ढोका खोलिदिने काम नेपालले गरे। दरबार हत्याकाण्ड विदेशी डिजाइनमै भयो, त्यसो भए डाक्टर विदेशीबाटै भएको। यो विषय त्यस्तो हो भने नेपालका राजनीतिक दलहरूले र स्वयं राजाले पनि यो चाहिँ यसरी षड्यन्त्र थियो भन्ने कोडबाट किन जनता सामु? त राजालाई के थाहा? राजाले थाहा भएको भए त दरबार हत्याकाण्ड हुनबाट रोक्थे कि? राजै बस्दैन थिइन्, भागेर बरु बाहिर जान्थे, कोठामा बस्थे, कसैको घरमा गएर सुत्थे। थाहा पाए त्यो षड्यन्त्रकारी नेपालभित्रले गर्न नसक्ने इमिजिएट अर्को मान्छेले पनि गर्न नसक्ने त्यो इन्टरनेसनल ग्याङ लाएछ, ठुलो इन्टरनेसनल ग्याङ लाएछ। यो ग्याङभित्र त सियाटो र नाटोको शक्ति प्रदर्शन गर्ने शक्ति लाएछ। यहाँ नेपाल एउटा सानो भूमि भएर पनि विश्वलाई सन्तुलन गर्न सक्ने क्षमता राख्ने शक्ति ल्यायो नेपालको राज संस्थाले। खास गरेर महेन्द्र र वीरेन्द्रको पालामा यस्ता काम धेरै भए। त्यो शक्तिबाट पार पाउनको लागि केही उपाय नलाएर यस्तो ठुलो लामो साजिस गरियो। त्यसमा खोजेर पत्ता लगाउन सक्ने अवस्था यिनको सधैँ छैन। जुन बेला थियो त्यो चाहिँ त्यो बेलामा तत्कालै त्यो दरबारमा मारिएका मान्छेको पोस्टमार्टम गरेको भए, त्यो मारिएको थलोलाई सुरक्षित गरेर प्रहरीले घेराबन्दी सुरक्षा गरेको भए, सेनाले पोस्टमार्टम गर्ने ठाउँमा लगेको भए, अनि माधव नेपाल जस्ता मान्छे पार्टीका नेताहरूले त्यसमा सघाएको भए अनि त्यो चाहिँ पत्ता लाग्थ्यो। पन्जाको छाप, त्यहाँ काम गरेको ठाउँको हातको छाप, यी तमाम किसिमको अन्तर्राष्ट्रिय अपराधीहरूका पनि को कस्तो थिए भनेर खोज्न सकिन्थ्यो। अर्को, नेपालको क्षमताले नभ्याउने अवस्था आयो भने यसलाई
पाकिस्तानमा गरे जस्तै इन्टरनेसनल इन्भेस्टिगेसन गर्न सकिन्थ्यो र कसले गरेको भन्ने गर्न सकिन्थ्यो। त्यो कुरामा हात कुरा उठाए पहिले नेपाली भएर बोले माधव नेपाल, शुद्ध शुद्ध नेपाली मान्छे भएर बोले, शुद्ध नैतिकवान भएर बोले। तर त्यसलाई पुरा नगरेर अर्काको इसारा आउने बित्तिकै त्यसलाई पुरा गरेर भागेर बाहिर गए। त्यो माधव नेपाल नौलिने एउटा मान्छे मात्रै हो। सबै पार्टीका नेताहरू त्यही गेड्याङका मुला हुन्। डाक्टर साहब, त्यसो भए अब यतै हेर्दा अहिले फागुन 1 गतेबाट दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्र पार्टीले एक किसिमको आन्दोलन घोषणा गर्ने भनिरहेका छन्। त्यो आन्दोलनको बलमा राज संस्था पुनर्स्थापना हुन सक्ने देख्नुहुन्छ कि अहिले तत्काल त्यस्तो वातावरण बनेको छैन? किनभने जुन शक्तिले हिजो हटायो त्यो शक्ति राजी नभइकन त राज संस्था पुनर्स्थापनाको बाटो त तय हुँदैन होला। त्यो शक्तिले सत्तामा बसिराख्न सक्छ। कति मान्छे मारेर बस्ने सत्तामा? त्यो त बिस्तारै जनता जति मान्छे मार्दै जान्छ, जति कुशासन गर्दै जान्छ, जति स्वास्थ्य सेवा खत्म गर्छ, शिक्षा सेवा खत्म गर्छ, रोजगारका अवसर खत्म गर्छ, उद्योग धन्दा ध्वस्त बनाउँछ, नेपाली नेपालमा बस्न लायक बन्दैन। अब 10 अहिलेको आँकडा आइसक्यो। अब 10 वर्षपछि हस्पिटल चलाउने 5 वर्षपछि हस्पिटल चलाउने म्यान पावर छैन। अहिले नै भूकम्प पीडित ठाउँमा चाहिँ नर्स नभएर त्यहाँ हस्पिटल चलेका छैनन्। अनि हस्पिटल घर बनाउने, अहिलेको सरकारले जानेको हस्पिटल घर बनाउने, त्यसमा 30% कमिसन खाने। हस्पिटलमा चाहिने जम्मै मसिन विदेशबाट करोडौँका मसिन किनेर ल्याउने, त्यसमा 50% कमिसन खाने। हजुर। तर हस्पिटल चलाउने डाक्टर पनि छैन, नर्स पनि छैन, त्यो मसिन चलाउने मान्छे पनि छैन। यिनको शासनमा देखिएको कुरा त यही कुकर्तुक मात्रै हो नि। अनि यस्तो कुकर्तुकपट्टिमा चाहिँ अहिले नलागुन् भनेर अहिले विदेशी दुईटा शक्तिले दरबार हत्याकाण्ड गरेको मैले बार भन्दै आएछु, सयौं किताबमा लेखेको छु। विदेशी शक्तिले कसरी के कारणले कुन कारणले गरे त्यसको पनि मैले सार्वजनिक गरेको छु। अब मिडियाका मान्छेले पढ्दैनन्, मसँग सोध्छन् तर किताब पढ्दैनन्। त्यो यो किसिमको कुरा चाहिँ, तर त्यही पार्टीका मान्छेले लेखे भने हगे बाँधेको कुरा पनि मिडियाले फेरि यस भनेर दिनदिनै प्रचार गर्छन्। हरेक दिन त्यो थोत्रा केही पनि नलागेको एकहोरो भएको असत्य कुराको भएकोमा मिडियाले भन्छन्। अनि मिडियाले चाहिँ यतातिर सत्तामा बस्नेहरूको पक्षमा चाहिँ पदलोलुप भएर मिडियाले भन्छन्। मिडिया भनेको प्रिन्ट मिडिया, अडियो भिजुअल सबै मिडियाले चाहिँ भन्छन्। अर्कोतिर मिडियामा चाहिँ मिसनरीको पैसा, पश्चिमी मुलुकहरूको स्वार्थको लागि मिसनरीको पैसा आउँछ। मिसनरीको पैसा मिडियाले पाएसम्म विदेशीको पैसा डलरमा कन्भर्ट नेपाली हुने बुझ पाइसकेपछि तिनको पक्ष विपरीत एउटा पनि कुरा लेख्दैन, बोल्दैन। तपाईँ टेलिभिजन लिएर आउनुभयो भने कान्तिपुर टेलिभिजनले म चाहिँ यो गलत काम हो विदेशीको यो गर्ने कुरामा भनेपछि कान्तिपुर टेलिभिजनले मलाई बोलाउँदैन, पत्रिकामा मेरो लेख छाप्दैन। म जस्तै गतिलो लेख लेख्यो मेरो लेख छाप्दैन। यिनका सबै पत्रिकाहरू चाहिँ यिनका छन्। सरकारी पत्रिका त सत्तामा यिनीहरूको बसेको सरकारी भयो। यस्ता पत्रिका भएर चल न्यायाधीश त पार्टीको भएर बस्न चाहने मुलुकमा पत्रकार पार्टीको भएर बस्नलाई कुन ठुलो कुरा भयो? यो अवस्थामा विदेशीबाट जबसम्म चलाइ हुन्छ, त्यसकारण तपाईँले अघि सोध्नु भएको कुरा कहिले यो परिवर्तन त आउँछ जब यी विदेशीको पैसा सकिएर थाक्छन्, त्यसपछि परिवर्तन आउँछ। छोराका बेलामा होला, नातिको बेलामा होला, बरु वर्ष लाग्ला, समय लाग्ला। तर अहिले अडाएको छ डलरले, अहिले अडाएको छ। कतिसम्म गर्छन् भने म तपाईँलाई एउटा उदाहरण दिउँ प्लिज। अहिले रस्सामा चाहिँ 600 नेपाली आर्मी भर्ना भएछन्। रस्सामा चाहिँ 10 जना मारिए पनि, कति मर्दैछन्, कति जेलमा परेका छन्। अब ती रस्सामा गएका आर्मीका बाबुआमाले नेपालमा ती आर्मीका बाबुआमाले चाहिँ नेपाल सरकारलाई हाम्रा छोराछोरीलाई त्यहाँ फिर्ता ल्याइदियो, हाम्रो एग्रिमेन्ट नगरेका ठाउँमा तिनीहरूलाई राख्न पाइन्न माग गरेर आएछन्। म तपाईँलाई भनौँ, तपाईँ पत्रकार नाताले सिरियसली राष्ट्रभक्त भएर तपाईँले पत्रकारिता चलाउनुहोस्। तपाईँलाई म भन्छु त्यो चाहिँ आर्मी बेलायतमा छन्, इन्डियामा छन्, सिङ्गापुरमा छन्, मलेसियामा छन्, अमेरिकामा पनि छन्। त्यो रुससँग लडाइँ गरेको प्रतिपक्ष युक्रेनसँग पनि आर्मी छन्, नेपाली छन्।
र कुन चाहिँ अभिभावकले नेपालमा मेरो छोरो अमेरिकामा आर्मी भर्ना भयो फिर्ता गरी पाऊँ भनेर कुन चाहिँ अभिभावकले मागेको छ? बेलायतबाट फिर्ता गरी पाऊँ, यो बेलायतले युद्धमा पठाउँछ सधैँभरि नेपाली गोर्खा पल्टनलाई फिर्ता गऱ्यौँ भनेर कुनै अभिभावकले मागेको छ? इन्डियाबाट फिर्ता पाऊँ भने कुनै अभिभावकले मागेको छ? नेपालका जर्मनीमा पनि नेपाली, त्यहाँको सेनामा नेपाली छन्, फ्रान्समा पनि त्यहाँको सेनामा नेपाली छन्। नेपाली सेना 36-37वटा मुलुकमा नेपाली नागरिकले सेनामा भर्ना भएका छन्। अब यो रुसको मात्रै किन आयो भन्दाखेरि तपाईँको ग्रासरुट लेभलमा जसरी पत्रकारितामा मिसनरी भित्र पसेका छन् भने नि मैले, त्यस्तै ग्रासरुट लेभलमा चाहिँ जहाँ जहाँ जुनको छोरा रुसमा गएछ त्यसको घरमा त्यो ग्रासरुटमा भएका यो प्रो अमेरिकन एमसिसी पक्षधरका ग्रुपका एनजिओले घरमा गएर तिम्रो छोरा फिर्ता ल्याऊ भनेर माग गर्न गएर घर घरै गएर भनेर यत्रो दरखास्त हाल्न लागेछन्। यो तपाईँले यदि आफ्नो घरमा आफ्नो छोराको चिन्ता लाएर आएको भने भयभरका विश्वमा भएका सबैको फिर्ता माग्ने, पार्टीले पनि माग्नु पर्छ, सबैले फिर्ता माग्ने होइन। अनि जुन बेला कति धेरै छन् विदेशी दलाल गाउँ गाउँमा, घर घरमा, वडा वडामा, घर घरकै रेकर्ड राखेर बस्ने विदेशीहरू कति छन्। त्यो अहिले प्रो अमेरिकन शक्तिले रसियामा गएकालाई फिर्ता मागिरहेको छ। त्यो एउटा मुलुकको मात्रै मागेको छ, यो आश्चर्यको कुरा होइन। आर्मीमा विदेशमा एग्रिमेन्ट नभएका फेरि भएका मुलुक सबैमा माग्नु पर्यो नि त। एग्रिमेन्ट भएको खारेज गर्छु भनेको होइन, प्रचण्ड भूमिगत हुँदाखेरि, माधव नेपाल भूमिगत हुँदाखेरि मानेको होइन, केपी ओली भूमिगत हुँदाखेरि चाहिँ नेपाली गोर्खा पल्टन राखेर बेच्यो भनेर मागे होइन। तिनी सत्तामा बसेर किन फिर्ता ल्याएनन्? त्यसमा त चासो दिएनन् उनीहरूले पनि। अब खै डाक्टर साहब, अब त्यसो भए जुन खालको एक किसिमको अन्तर्द्वन्द्वको परिस्थिति छ, राजा आउने कि नआउने भन्ने कोणबाट र यो व्यवस्थालाई लिएर जुन खालका प्रश्न खडा भइरहेको छ, के देख्नुहुन्छ त? यो व्यवस्था ढल्ने, राज संस्था पुनर्स्थापना हुने देख्नुहुन्छ कि कतिपयले यहाँ के भनिदिन्छन् भने यो व्यवस्था चाहिँ जान्छ तर कार्यकारी राष्ट्रपति आउँछ, यो खालका तर्कहरू पनि गरिरहेछ। यो चाहिँ तर्कको लागि तर्क गर्नु, कुराको लागि कुरा गर्नु अर्कै कुरा हो। सधैँभरि यही संविधानै बनाइराख्ने, व्यवस्थै परिवर्तन गरिराख्ने, अनि नियमै बनाइराख्ने, कानुनै बनाइराख्ने, समाजमा परिवर्तन ल्याउने, सधैँभरि झगडा गर्ने, सबैभरि मान्छे बन्नु, बन्दुक चलाइराख्ने, मान्छे मारिराख्ने, विद्रोह गराइराख्ने, द्वन्द्व गराइराख्ने, अनि रोजगार पनि छैन, खाने पनि छैन, जीवन स्तरमाथि उठ्ने पनि छैन, आत्मनिर्भर मुलुक बनाउने पनि कहिले बनाउने? यिनीहरूले भन्न लागेको, द्वन्द्व गर्न लागेको त यिनीहरूले नेपाली काङ्ग्रेसले 18 सालदेखि हो। अनि चाहिँ प्रो इन्डियन भएर आएको अब 30-32 सालदेखि चाहिँ नक्सलिस्ट आन्दोलन गरेको एमाले झापाकाण्डदेखि गराएको 30-32 सालदेखि हो। अब माओवादीले देशभित्र सधैँभरि यस्तै आतङ्क गर्यो र केही सिटमा लाग्यो, भूमिगत भएर गऱ्यो। यही मल्टिपार्टी सिस्टम स्वीकृति गरेर चुनाव गरेर 9वटा सिट जितेको माओवादी होइन र? अनि त्यही पार्टी भूमिगत गएपछि गणतन्त्र भनेर गएको त होइन, साम्यवादी ल्याउँछु देशमा भनेर गएको हो। यो पार्लियामेन्ट्री सिस्टम मान्दिनँ भनेर त्यसको विरोधमा गएको, फेरि आएर फर्केर आएर पार्लियामेन्टमै पसेर फेरि गर्ने। हिजो तिनले चाहिँ खसीको कुकुरको मासु बेच्ने, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पद्धति हो यो भनेर भने यिनको पद्धतिले के बेच्ने पद्धति ल्यायो त? भ्रष्टाचार निर्मूल पारे कि भ्रष्टाचार संस्थागत पार्टीका क्याबिनेट निर्णय गरेर भ्रष्टाचार गर्ने? क्याबिनेट निर्णय गर्नेलाई आम माफी दिने, आम माफी दिन चाहिँ यहाँ चाहिँ उसलाई सुप्रिम कोर्टमा त्यो दिनको लागि आफ्नो मान्छे न्यायाधीश कोटामा राखेर गर्ने, त्यो न्यायाधीशले निर्णय गर्ने। एकजना न्यायाधीशको सक्कलमा काठमाडौँको जिल्ला अदालतको एकजना न्यायाधीशले न्यायधर्म छोड्नुहुन्न, म कानुन बमोजिम काम गर्छु भनेर त्यसलाई घोक्रा ठ्याक लगाएर सुदूरपश्चिम सरुवा गरिदिने। अनि यो अनैतिकताको पराकाष्ठ भएको बेला यो मिडियाले बोलेर मलाई तपाईँहरूले इन्टरभ्यू लिएर मिडियामा बोलेर
यो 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 केही अर्थ छैन भन्न खोज्नु केही अर्थ छैन। तर अब जनतालाई सुसूचित गराउने चाहिँ कसरी त त्यसो हो, जनतालाई सूचित गराउन राष्ट्रवादी मिडिया चाहियो कि। अब राष्ट्रवादी मिडिया चाहिँ जन्मेको मैले राष्ट्रवादी मिडिया चाहिँ देखाएको छैन। दुई थरी राष्ट्रवादी भन्नेहरू चाहिँ पेट पाल्ने मिडियामा छन्, एक थरी राष्ट्रवादी नै होला त्यो काम, तर तिनले पेट पाल्नेमा आघात पर्यो भनेदेखि त्यो बाटोमा हिँड्न चाहँदैनन्। पेट पाल्नुपर्छ उनलाई। राज्यले तपाईँहरूलाई पनि राज्यले त एक पैसा दिएको छैन। अब आफ्नो खुट्टामा उभिएर हिँड्नु दौडधुप गर्नुपर्छ। त्यो तपाईँहरूले भनेको एउटा चाहिँ हलीले हल गोरु लाएर खेत चाहिँ दिनभरि धान रोप्नलाई हलो जोते जस्तै हो तपाईँ, होइन? त्यो कसैले केही पनि नदिने। अब त्यस्तो माथिबाटै मात्रै यो देश जोगाउने मिडिया चाहिँ बन्न सक्छ भन्ने कुरा प्रश्न आउँछ कि। किनभने त्यो तपाईँ त त्यो बिग हाउस जो चाहिँ डलरले चलाएछ, जो भारूले चलाएका छ, ती बिग हाउसलाई च्यालेन्ज गर्न त तपाईँहरूले सक्नुहुन्न। तपाईँहरूले त मुड्क्याएर भए पनि तल पार्छन्। अनि त्यसो हुनाले यो जबसम्म नियत नै खराब, नेपाली जनताको प्रचण्डले नै एकचोटि बोलाएको छ नेपाली जनता भ्रष्ट भएको हुनाले राजनीति भ्रष्ट भएको हो। हामीले भनिरहेको राजनीति भ्रष्ट भएको हुनाले राजनीतिको सिको गरेर जनता भ्रष्ट भयो भन्ने हाम्रो भनाइ थियो। तर प्रचण्डले होइन, जनता भ्रष्ट भएको हुनाले राजनीति भ्रष्ट भएका हुन्। कुरा दुइटै सही हुनसक्छ। जनताले यिनलाई भोट नदिएर चाहिँ निकालिदियो भनेदेखि हुन्थ्यो। तर चुनाव चाहिँ त चुनाव भन्ने त एउटा एकादेशको कथा जस्तो मात्रै लाग्छ मलाई। चुनाव गर्ने एउटा चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो। जुन चुनावमा चाहिँ हरेक भोटको मूल्य हुन्छ र कसले कतिवटा भोट कसरी खसाल्छ भनेर पैसा तिरेर भोट किनिन्छ। त्यो भोट किन्ने प्रथा जुन चुनावमा चाहिँ भएभरका सबै चुनावमा वान आफ्टर अनादर त्यो भोट किनिने चलन आउँछ। चुनावमा चाहिँ 10% फेरि अर्कातिर चुनावमा चाहिँ 10% भोट ल्याउनेले जित्छ, 5%, 10%, 7% भोट ल्याउनेले चुनाव जित्छ। अनि त्यस्ता अल्पमतका मान्छेहरू सत्तामा जान्छन् र सत्तामा बस्नेले उनीहरूले हामीलाई राज गर्छन्। अब सत्तामा राज गर्ने बेलामा त्यो बनाउनको निमित्त तिनी सत्तामा पुग्ने बित्तिकै सत्तामा पनि सांसद मात्रै हुने बेला मन्त्री पनि छोडिदिनुहोस्, क्याबिनेटको कुरा पनि छोडिदिनुहोस्, कुनै चाहिँ यो पोलिटिकल एपोइन्ट हुने ठाउँका कुरा पनि सुन्नु, सबै बिकाउमा बिक्रीमा गइरहेका छन्। अब बिक्रीमा गइराखेको त्यस्तो अवस्थामा यो जुवा खेलिएछ, राजनीति त जुवा भएछ। त्यसो भए अहिले जुन राजनीतिक दल छ नि राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो त यो व्यवस्थालाई ढाल्छु भन्ने राजनीतिक दल हो। तर कोशीतिर सभामुख पाए पनि गएको छ, लुम्बिनीका उपसभामुख, बागमतीका सभामुख, केन्द्रको संसदीय समिति जेस। अनि उसको चरित्र चाहिँ कुन हो त? कि यहाँ आन्दोलन पनि गर्छु भन्छ, यस्ता पदहरूमा पनि ऊ जान्छ र त्यो पद अनुसारको चाहिँ आचरण गर्नुपर्ला, संवैधानिक दायित्व निर्वाह गर्नुपर्ला, त्यसमा पनि ऊ प्रतिबद्धता जनाउँछ। होइन, उसको सिद्धान्त त हिन्दू अधिराज्य कायम गर्ने, राजा पनि हिन्दू अधिराज्य कायम गर्ने उसको सिद्धान्त हो। तर ऊ यहाँनिर तपाईँहरूले देखेको त्रुटि के छ भने, तपाईँको यो प्रश्नसित गाँसिएको त्रुटि के छ भने, नेपालमा रले पैसा दिएर नपुगेर साउथ इन्डियामा चाहिँ ड्रग बेच्ने काम पनि रले नेपाली काङ्ग्रेसलाई भूमिगत हुँदाखेरि चाहिँ गरेको कुरा रको प्रमुख काओ भन्नेले नेपालको कान्तिपुर टेलिभिजनबाट बोलेको छ। यो रेकर्ड त्यो झुटो हुन सक्दैन। हवाई अपहरण पनि मैले गराइदिएको भनेर काओले बोलेको छ, त्यही कान्तिपुरमा लेखेको छ। त्यो हो भनेर गिरिजाप्रसाद कोइरालाले समर्थन गरेका छ। अब त्यो गर्ने पैसाले पनि नेपालको राजाकोले शासनलाई ढलाउन सकेन। त्यस्तो अवस्थाको त्यति लाग्दा नि सकेन। त्यो नसकेपछि यिनीहरूलाई चाहिँ युरोपियन करेन्सी र अमेरिकन करेन्सीको जब आउन थाल्यो, जब मिडिया किन्न थाले, जब नेपालका शिक्षकहरू किन्न थाले, नेपालका कवि कलाकारहरू किन्न थाले, ती सबै किनिएपछि अनि मात्रै राज संस्था ढाल्ने र नेपालको किसिमको वातावरण आएको हो। त्यसरी ढाल्न पर्केका र त्यसरी ढालिने सिप सिकेका नेपालको राजनीतिमा
त्यो चाहिँ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापन गर्छु भन्ने राप्रपाले त्यो पैसा कमाउने बाहिर काटे कसैले दियो भने उनकै आदेश पालना गर्नुपर्छ। अब त्यो लिएर साध्य छैन, लिएर उनी चलाउन सक्दैन। नेपालभित्र यिनले घुस खाएको भ्रष्टाचार गरेको घुस बराबरले नेपाली जनता यिनीहरूको पक्षमा छन्। अनि उसले आफ्नो सिद्धान्त बाँच्नको लागि पनि के गर्ने भनेर यता अलमलको कुरा छ। यसैले टाइम टेकिङ यसै कारण भएछ। राप्रपाले विलिङली विटिनेसले काम गर्न सक्ने, चाहेर पनि सक्ने वातावरण छैन कि। अनि यो दुर्गा प्रसाईले चाहिँ कसरी गरिरहेछन् नि, जुन खालको मुभमेन्टहरू जिल्ला जिल्लामा, काठमाडौँमा फागुन 31 खोइ त्यो मलाई थाहा छैन। अब त्यो दुर्गा प्रसाईले गरेकोमा मलाई जहाँसम्म लाग्छ त्यो दुर्गा प्रसाईले गरेकोमा पनि, राप्रपाले गरेकोमा पनि, केशरबहादुर बिष्टले गरेकोमा पनि, अनि अर्को 40-50 वटा एनजिओ र साना पार्टी संसदमा नभएका पनि छन्। उनीहरू पनि राष्ट्र संस्था पुनर्स्थापन हुनुपर्छ, हिन्दू राष्ट्र बनाइनुपर्छ भन्ने छन्। अब तिनीहरू पनि यो यिनीहरूले बिगारेको कल्चर भएको हुनाले उनीहरूमा एउटा सानो सानो कुबुद्धि भन्छु मैले। कस्तो आउँछ भने ल त अब राज संस्था पुनर्स्थापन भएपछि अन्तरिम सरकार बनिहाल्छ, त्यो अन्तरिम सरकारको मन्त्री को हुने, त्यो चाहिँ दुर्गा प्रसाई मन्त्री भयो भने त म त भएन नि, केशरबहादुर पछाडि पऱ्यो। केशरबहादुर मन्त्री भयो भनेदेखि म त भएन नि, राप्रपा पछाडि पऱ्यो। यस्ता मूले तल्ला तहका शून्य गएर निष्काम सेवाले राष्ट्रलाई लागू गर्छु भन्ने भावना यो नेपाली जनतामा त्यो जागेको छैन। जबसम्म त्यो भावना जाग्दैन तबसम्म एउटा स्पष्ट धारणा दिएर, स्पष्ट सिद्धान्त दिएर नेपालमा खास कहाँ गल्ती भएको र त्यो गल्तीलाई कसरी सच्याउने भन्ने भावना जाग्नै सक्दैन। यसो यो सबै उनीहरूको सुतिखेती गर्ने बाटो मात्रै हो होइन। उनीहरू पराजित भएर पनि मानसिकता त गलत छैन, गर्न नसक्ने अवस्था भएर पनि गलत छैन। यो यस्तो गर्दै जाँदाखेरि यो कुबुद्धिका मान्छे हट्दै जालान्। अब जनताले अलिकति भोट दिने जनताले पनि अलिकति सावधानी हुँदै जालान्। अब टाइम लाग्छ, तर यो कुरा हुन्छ, टाइम लाग्छ। माने छिटो उनीहरूले गर्दा पनि त कति वर्ष लाग्यो भन्नुहोस्। यिनीहरू 18 सालबाट लागेको 64 सालमा आएर चाहिँ भने जस्तो गरे, कति वर्ष लाग्यो यिनीहरूलाई? भनेपछि त्यस्तै खालको एउटा लामो रेस तय हुन्छ, त्यो आफै प्राकृतिक रूपले बन्छ। त्यति बेलासम्म अनि देशको अवस्था चाहिँ कुन हो? मलाई सबभन्दा ठुलो चिन्ता त्यसो। त्यति बेलासम्म देशै गयो, सिक्किम भयो भने, देशै डुब्यो भने, अनि त्यो जसले दरबार हत्याकाण्ड बनाउने शक्ति, जुन शक्ति हो, त्यो शक्तिले त्यो खोजिरहेछ। त्योभन्दा अगाडि नै यिनीहरू पुनस्थापित भएर रिभाइभ हुने अगाडि नै देश चाहिँ खाडलमा हालिहाल्नु, देश चाहिँ हत्याइसक्नुपर्छ भन्ने धारणा, त्यो धारणा छ। मलाई सबभन्दा ठुलो चिन्ता यसमा। देश गरिब भयो, बेरोजगार भयो, मानिसले औषधि उपचार पाएनन्, शिक्षा पाएनन् भन्नुभन्दा चिन्ता त्यो चाहिँ टाइम लाग्छ त्यो पुनर्स्थापन हुन। त्यो टाइम लागेपछि, त्यो टाइम ढिलो भयो भने त्यही बिचमा चाहिँ यिनीहरूलाई हत्ताहुत्ती पारेर चाहिँ नेपाल फेरि चाहिँ एउटा प्रोटेक्टर स्टेट अहिले त भइसक्यो, संरक्षित राज्य त भएछ व्यवहारमा, खालि घोषणा गर्न मात्रै बाँकी छ। नेपाल त एउटा प्रान्त भइसक्यो, आजै प्रान्त भइसकेका छ। आजै यिनीहरू चिफ मिनिस्टर भइसकेका छन्, प्रधानमन्त्री होइनन्, चिफ मिनिस्टर भइसकेका छन्। जसको निर्देशनमा यिनीहरूले काम गर्छन् चिफ मिनिस्टर भइसकेका छन्। खालि एउटा बाँकी धुकधुकी बाँकी के छ भने नेपाल घोषणा भएको छैन, सिक्किम जस्तो घोषणा गरियो छैन। अब आगामी दिनमा त्यो खालको बाटो 50 वर्षको टार्गेट राखेको छ। 50 वर्षभित्र नेपालका नागरिक विदेशीमुखी नागरिकको बहुमत बनाउने अनि जनमत गराएर अर्को देशमा विलय गराउने। त्यो जनमत गराउनलाई 50 वर्षभित्र यहाँको चाहिँ 60% जनता नेपाल विरोधी बनाउने। त्यो विरोधी बनाउनमा प्रचण्डको हात अहिले भर्खरैको तपाईँको हुन्छ 20 करोड रुपियाँ आफू खुसी खर्च गर्ने। जहाँ भारतमुखी छैनन्, जहाँका जनता भारतमुखी छैनन्, नेपालको समर्थक गर्ने कट्टर छन्, त्यो ठाउँमा लगेर पैसा लाएर किन्ने, त्यो पनि घुसको एउटा बाटो हो। घुस खुवाउने, राज्यले घुस खुवाउने बाटो नेपालको प्रधानमन्त्रीले दिने, अनि 50 वर्षपछि नेपाल विलय गराउने बाटोमा चाहिँ प्रचण्डले सही गर्ने।
त्यो सुरु गरेको इन्डियाको लबीमा प्रधानमन्त्री हुनुमा सुरु गरे सूर्यबहादुर थापाले हो। तर सूर्यबहादुर थापाले गरेको 7 वर्षको लागि मात्रै एकपटकमा 3 करोडभन्दा एउटा योजनामा खर्च गर्न नपाउने 7 वर्षको लागि मात्रै हो। 7 वर्ष सकिएपछि फेरि चाहिँ प्रो इन्डियन भट्टराईले ल्याएर प्रधानमन्त्री बनाए। उसले कति 7 अरब 5 करोड बनाए। अब त्यहाँबाट प्रो इन्डियन चाहिँ आर्मीको चिफ, इन्डियाको नेपालको आर्मीको चिफ प्रचण्ड, त्यसले चाहिँ 20 करोड बनाए। भोलि के हुन्छ देश भन्ने कुरा कसैलाई पनि हुन्छ। अहिले मात्रै यिनीहरू ईश्वर त मान्दैनन्, पुनर्जन्म त मान्दैनन्। अहिले खाएर सक्ने हो, अर्को जन्ममा राख्ने होइन। यिनीहरू घुस पनि खाने, लुट्ने, बगैँती गर्ने, अहिले खाने, आफैले गर्ने, अनि बाँकी रहेको छोराछोरी, स्वास्नी छोराछोरी, नाताबत्ता सबैलाई चाहिँ पुर्याउने, बाँड्ने यही बेला हो। हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु। हस्, धन्यवाद।